कोरोना संक्रमित को उचित उपचार हरेक नेपालीलाई खोप को आधार। नमस्कार, यो एभिन्यूज खबर को संकेत हो। तपाईं अहिले एभिन्यूज एट सेवेन मा हुनुहुन्छ। म प्रतिमा धरेल। प्रारम्भमा मूल खबर। एमसीसी संसदबाट अनुमोदन हुने कानून मन्त्री कार्कीको भनाई। एमालेले अवरोध गरेको संसद पनि छिट्टै सुचारु हुने दाबी। संसदबाट अनुमोदन गराउने। एक साताभित्र सरकारले पूर्णता पाउने एकीकृत समाजवादीका अध्यक्ष नेपालको दाबी। पाँच दलीय गठबन्धन चुनावसम्म कायम रहने। नेपाली कंग्रेसको ओडा अधिवेशन 13 जिल्लामा अझै अनिश्चित। संस्थापन र पौडेल पक्षबीचको द्वन्द्वले समस्या। प्रदेश एकका मुख्यमन्त्री आचार्यलाई असोज 8 गतेसम्ममा विश्वासको मत लिन विपक्षी गठबन्धनको अल्टिमेटम, नत्र अविश्वास प्रस्ताव ल्याउने चेतावनी। चीनबाट खरिद गरिएको 44 लाख मात्रा भेरोसेल खोप आइपुग्यो। काठमाडौँमा असोज 4 गतेदेखि दोस्रो मात्रा दिइने। चिनिया 3 अन्तरिक्ष यात्री 90 दिनपछि फर्किए। मंगोलिया स्थित गोबी मरूभूमि क्षेत्रमा अवतरण। र त्रिकोणात्मक एक दिवसीय सिरिजमा नेपाल र अमेरिका बीचको खेल जारी। टस हारेको नेपालले ब्याटिङ गर्दै। अब खबरको सिलसिला प्रारम्भ गरौं सरकारका प्रवक्ताको भनाई सम्बन्धी प्रसंगबाट। कानून, न्याय तथा संसदीय मामिला मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकको विकास र समृद्धिका लागि एमसीसी आवश्यक रहेको बताएका छन्। कोशी टप्पु संरक्षण केन्द्रको कार्यालय उद्घाटन गर्न सुनसरी पुगेका मन्त्री कार्कीले एमसीसी मुलुकको विकास र समृद्धिका लागि आवश्यक रहेको बताए। उनले दलीय खिचातानीले एमसीसी ओझेल पर्ने सम्भावना बढाएको भन्दै जसरी भए पनि संसदबाट पास गराउनु पर्ने बताए। पुरा गर्नको सत्ता 4 वर्षसम्म हामी विवादमै छौँ र यो विकास परियोजनालाई हामीले राजनीतिकरण गर्नु हुँदैन र यसलाई संसदबाट अनुमोदन गराउने जुन यसको लक्ष्य छ त्यसमा मन्त्री कार्कीले असोज 4 गते बस्ने संसद बैठकले बजेटको विषय अघि बढाउने दावी गरे। संसदभित्रको गतिरोध हटाउने विषयमा प्रमुख प्रतिपक्षी दलका नेता केपी ओलीसँग छलफल जारी रहेको भन्दै उनले केही दिनभित्रै राजनीतिक निकास निस्कने विश्वास व्यक्त गरे। जो विगतका सरकारले ल्याएका अध्यादेशहरू छन् ती अध्यादेशहरूलाई चाँडै यो अधिवेशनबाट पारित गरौँ भनेर मैले आग्रह गरेको छु। छलफल प्रारम्भ नै छ र 4 गतेपछि कस्तो परिस्थिति निर्माण हुन्छ तपाईँहरू सबैले देख्नुहुनेछ। प्रधानमन्त्री शेरबहादुर देउबाका तर्फबाट कार्कीले एमाले अध्यक्ष ओलीसँगै 2 पटक छलफल गरिसकेका छन्। कोशी टप्पु वन्यजन्तु आरक्षमा आजबाट स्थापना भएको कार्यालयले मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनका साथै संरक्षण तथा सम्भाव्यता अध्ययनका विषयमा काम गर्ने बताइएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले 1 हप्ताभित्र मन्त्री परिषदले पूर्णता पाउने बताएका छन्। आज बिहान काठमाडौँको आलोक नगरमा पार्टी केन्द्रीय कार्यालयको उद्घाटन गर्दै उनले छिट्टै मन्त्री परिषद विस्तार हुने बताएका हुन्। अध्यक्ष नेपालले सरकारमा जान एकीकृत समाजवादी भने तयारी अवस्थामा रहेको बताए। सम्पूर्ण उपलब्धिहरूको रक्षा गर्ने गरी अगाडि बढ्नेछौँ। हामी देशभक्तिको झण्डा बुलन्द गर्नेछौँ। राष्ट्रियताको पक्षमा दृढताका साथ उभिनेछौँ। नेता नेपालले सत्ता साझेदार दलहरूले केन्द्र र प्रदेश सरकारसँग सहकार्य गरेर जाने पनि स्पष्ट पारे। प्रदेश नम्बर 1 र 3 मा समाजवादीले मुख्यमन्त्री दावी गरिरहेको छ। कुनै पनि दिन ती प्रदेशमा मुख्यमन्त्री फेरिएको खबर आउने अध्यक्ष नेपालले जानकारी दिए। जो गुटवादमा चुकुम्बा डुबेको छ
जो कुनै पनि विधिको पालना गर्दैन, आफूले सर्वोत्कृष्ट ठान्दछ, सर्वोपरि ठान्दछ, पार्टी भन्दा राज्य भन्दा, त्यस्तो किसिमको निरङ्कुश तानाशाही प्रवृत्ति आज नेपाली राजनीतिको निम्ति ठुलो चुनौती बनेको छ। गठबन्धन तोड्ने अनेक प्रयास भइरहेको भन्दै त्यसलाई सफल हुन नदिने पनि नेपालले उल्लेख गरे। आगामी चुनावमा सत्तारूढ पाँच दलीय गठबन्धन मिलेर एमाले विरुद्ध जाने नेता नेपालको भनाइ रहेको छ। एमाले दक्षिणपन्थी भासमा डुबेकाले त्यो पार्टीसँग भने गठबन्धन नहुने उनले स्पष्ट पारे। अध्यक्ष नेपालले आफ्नो पार्टी अन्य पार्टीभन्दा फरक भएर देखाउने प्रतिबद्धता समेत जनाएका छन्। उनले एमसिसीको निम्ति सीमा नाघेर केपी ओलीको सरकारले काम गरेकाले अहिले प्रश्न सोधेर पठाइएको समेत उल्लेख गरे। राष्ट्रिय जनमोर्चाले प्रतिगमन विरुद्ध सङ्घर्षको आवश्यकता कायमै रहेको जनाएको छ। शुक्रबार सकिएको पार्टीको केन्द्रीय समिति बैठकका निर्णय सार्वजनिक गर्न जारी गरिएको विज्ञप्तिमा देशमा अझै प्रतिगमनको खतरा कायम रहेको भन्दै यस विरुद्ध सङ्घर्षको आवश्यकता रहेको ठहर गरेको छ। पुनर्स्थापित संसदलाई भङ्ग गरेर देशलाई मध्यावधिमा धकेल्नका लागि ओली पक्षले निर्वाचन आयोग, सरकार र सभामुखमाथि आक्रमण केन्द्रित गरेको भन्दै राष्ट्रिय जनमोर्चाले प्रतिगमन विरुद्धको सङ्घर्षमा पाँच दलीय गठबन्धनलाई अझै मजबुत पार्नुपर्ने आवश्यकता औल्याइएको छ। पार्टीका अध्यक्ष चित्रबहादुर केसीद्वारा जारी विज्ञप्तिमा सरकार गठन भएको लामो समय बितिसक्दा पनि सरकारले पूर्णता पाउन नसकेको, महँगी भ्रष्टाचार दिनानुदिन बढेको र त्यसलाई नियन्त्रण गर्ने सवालमा सरकारले ध्यान नदिएको कारण सरकारप्रति जनताको अविश्वास बढ्दै गएको ठहर छ। देशको राष्ट्रिय स्वाधीनता खतरामा परेको भन्दै एमसिसी जस्तो राष्ट्रघाती सम्झौता पारित गराउन अमेरिकाले लगातार नेपाललाई दबाब दिइरहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाली कङ्ग्रेसले 14 महाधिवेशन अन्तर्गत 57 जिल्लाको ओडा तहको अधिवेशन गरेको छ। यो मध्ये सभापति शेरबहादुर देउबाको गृह जिल्ला डडेलधुराको ओडा अधिवेशन भने विवादित छ। बाँकी 13 जिल्लाको क्रियाशील सदस्यताको विवाद टुङ्गो नलाग्दा ओडा अधिवेशन अनिश्चित बनेको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय निर्वाचन समितिका अनुसार अहिलेसम्म 57 जिल्लाको वडा तहको अधिवेशन सम्पन्न भइसकेको छ। वडा अधिवेशन सम्पन्न भएका 57 जिल्लामध्ये सभापति शेरबहादुरको गृह जिल्लाको वडा तहको अधिवेशन विवादित बनेको छ। बाँकी 20 7 जिल्लाको क्रियाशील सदस्यको विवरण सार्वजनिक गरिसकिएको छ। काठमाडौँ, मोरङ, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, बाजुरा, कपिलवस्तु र बर्दियाको केही दिन अगाडि क्रियाशील सदस्यताको विवरण सार्वजनिक गरिएको हो। यी 7 जिल्लामा निर्वाचन अधिकृत तोकिएको छ। अन्य 13 जिल्लामा भने अधिवेशन हुने वा नहुने अनिश्चित छ। प्रदेश नम्बर 2 को कुनै पनि जिल्लाको क्रियाशील सदस्यको विवरण निर्वाचन समितिलाई दिइएको छैन। क्रियाशील सदस्यता वडा अधिवेशनका मतदाता हुन्। प्रदेश नम्बर 2 8 जिल्ला बाहेक डोल्पा, रसुवा, बाँके, सुर्खेत र कैलालीमा पनि क्रियाशील सदस्यताको नामावली निर्वाचन समितिले पाएको छैन। निर्वाचन समितिले काठमाडौँ, मोरङ, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, बाजुरा, कपिलवस्तु र बर्दियामा असोज 5 गते वडा अधिवेशन गर्ने गरी निर्वाचन अधिकृतहरू खटाइएको छ। क्रियाशील सदस्यताको विषयलाई लिएर रौतहटसहित जिल्लाका नेता कार्यकर्ताले अहिले पनि केन्द्रीय कार्यालयमा धरना र अनसन जारी राखेका छन्। क्रियाशील सदस्यकै टुङ्गो लगाउन नसकेपछि काङ्ग्रेसले 18 भदौका लागि तोकेको वडा अधिवेशन समयमा गर्न नसकेर असोज 5 गतेका लागि वडा अधिवेशनकै अर्को मिति तोकेको हो। त्यसपछि 9 असोजमा पालिका तहको अधिवेशन गर्ने कार्यतालिका छ। बाँकी 13 जिल्लाको क्रियाशील सदस्यको विवरण टुङ्गो नलाग्दा असोज 5 गते वडा अधिवेशन गर्ने गरी संशोधन गरिएको पालिका निर्वाचन क्षेत्र र जिल्ला अधिवेशन फेरि पनि प्रभावित हुने सम्भावना बढेको छ। पाँच दलीय गठबन्धनले प्रदेश 1 मुख्यमन्त्री भीम आचार्यलाई विश्वासको मत लिन अल्टिमेटम दिएको छ। नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी सहितका दल संलग्न विपक्षी गठबन्धनले यही असोज 8 गतेसम्मको अल्टिमेटम दिएको हो। एमाले विभाजन भएपछि अल्पमतमा परेका मुख्यमन्त्री आचार्यले त्यतिन्जेल विश्वासको मत नलिए अविश्वास प्रस्ताव ल्याउने चेतावनी गठबन्धनले दिएको छ। प्रदेश सभामा मुख्यमन्त्रीको पक्षमा 41 सांसद मात्रै छन्। विपक्षी गठबन्धनमा भने 49 सांसद रहेका छन्। गठबन्धनले मुख्यमन्त्रीमा एकीकृत समाजवादीका नेता राजेन्द्र राईलाई अघि सारेको छ।
नेपालमा शुक्रबार थप 1558 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8665 पीसीआर परीक्षणका क्रममा 1086 जना र 3720 एन्टिजेन परीक्षणका क्रममा 472 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,71,734 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 10 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,012 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै 1,351 संक्रमित कोरोनामुक्त हुँदा हालसम्म नेपालमा 7,46,566 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल 25,497 जना आइसोलेसन र 236 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। सरकारले चीनसँग खरिद गरेको 44,00,000 भेरोसेल खोप आज काठमाडौँ आइपुगेको छ। नेपाल वायुसेवा निगमको वाइड बडी विमान बेजिङबाट खोप लिएर काठमाडौँ आइपुगेको हो। सरकारले चीनबाट खरिद गरेको 60,00,000 मात्रा खोपमध्ये यसअघि 16,00,000 मात्रा ल्याइसकिएको छ। चीनबाट ल्याइएको खोप 40 वर्षमाथिको उमेर समूहलाई वितरण गर्ने तयारी छ। नेपालमा अहिलेसम्म 1,33,00,000 मात्रा खोप ल्याइसकिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। थप खोप पनि भित्रने क्रममा रहेको मन्त्रालयले जानकारी दिएको छ। काठमाडौँ जिल्लामा असोज 4 गतेदेखि चिनिया खोप भेरोसेलको दोस्रो मात्रा दिने भएको छ। पहिलो मात्रा खोप लगाएकाहरूलाई 3 दिनसम्म चिनिया खोप भेरोसेलको दोस्रो मात्रा दिइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। दोस्रो मात्रा खोप काठमाडौँ महानगरपालिकाको 32 ओडामा दिइने भएको छ। ओडाभित्रको तोकिएको ठाउँमा कार्ड देखाएर खोप लगाउन सकिने मन्त्रालयले जनाएको छ। यस्तै किर्तिपुर नगरपालिकामा 10 ठाउँमा, चन्द्रगिरी नगरपालिकामा 15 ठाउँमा, नागार्जुन नगरपालिकाको 10 ठाउँमा, तारकेश्वर नगरपालिकाको 11 ठाउँमा र दक्षिणकाली नगरपालिकाको 9 ठाउँमा भेरोसेलको दोस्रो मात्रा खोप लगाइनेछ। त्यस्तै बुढानीलकण्ठ नगरपालिकाको 13 ठाउँमा, टोखा नगरपालिकाको 11 ठाउँमा, गोकर्णेश्वर नगरपालिकाको 9 ठाउँमा, शङ्करापुर नगरपालिकाको 9 ठाउँमा र कागेश्वरी मनोहरा नगरपालिकाको 9 ठाउँमा भेरोसेलको दोस्रो डोज खोप लगाउन लागि मन्त्रालयको स्वास्थ्य निर्देशनालयले जनाएको छ। यसका अलावा नेपाल प्रहरी अस्पताल महाराजगञ्ज, सशस्त्र प्रहरी अस्पताल बलम्बु, वीर अस्पताल रत्नपार्क, शिक्षण अस्पताल महाराजगञ्ज, निजामती कर्मचारी अस्पताल बानेश्वर, परोपकार प्रसूति गृह स्त्रीरोग अस्पताल थापाथली र वीरेन्द्र सैनिक अस्पताल छाउनीमा खोप केन्द्र तोकिएको छ। चीनसँगको सीमा विवादबारे अध्ययन गर्न गठित टोलीले हुम्लाको उत्तरी क्षेत्रका सीमा स्तम्भको अध्ययन गरेर फर्किएको छ। सरकारले गठन गरेको सीमा अध्ययन समितिको टोलीले हुम्लामा पर्ने 3, 4 र 11 नम्बरको सीमा स्तम्भ हेलिकप्टरबाट अध्ययन गरेको हो। नाम्खा गाउँपालिका वडा नम्बर 6 लिमी लाप्चाको 12 नम्बर स्तम्भ अध्ययन गरी 3, 4 र 11 नम्बरको स्तम्भ अध्ययन गर्न नेपाली सेनाको हेलिकप्टर हिल्सा पुगेको थियो। सीमा स्तम्भको अध्ययन गर्न टोली गत भदौ 27 गते लाप्चा गएको थियो। टोलीमा नापी विभागदेखि अन्य सम्बन्धित क्षेत्रका प्रतिनिधिहरू सहभागी छन्। सरकारले चीनसँग सीमा जोडिएको हुम्लाको नाम्खा गाउँपालिकामा नेपाली भूभाग अतिक्रमण भए नभएको सम्बन्धमा अध्ययन गर्न टोली खटाएको हो। गृह मन्त्रालयका सहसचिव जय नारायण आचार्यको संयोजकत्वमा गठित 7 सदस्यीय टोली भदौ 26 गते हुम्ला गएर 27 गते त्यसतर्फ लागेको थियो। दुई देशको सीमा क्षेत्र लोलुङजोङमा चिनिया पक्षले भौतिक संरचना निर्माण र 12 नम्बर सीमा स्तम्भ चीनले एकतर्फी पुनर्निर्माण गरेपछि हुम्लामा यसको विरोध हुँदै आएको थियो। 12 नम्बर सीमा स्तम्भ नाम्खा गाउँपालिका 6 टाकुलेमा र लाप्चा क्षेत्रमा पर्दछ। चीनले नेपाली भूमि मिचेको भन्दै लोकतान्त्रिक समाजवादी पार्टी निकट लोकतान्त्रिक युवा सङ्घले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। हुम्लामा चीनले नेपाली सीमा अतिक्रमण गरेको भन्दै साङ्केतिक रूपमा विरोध गरेको हो। प्रदर्शनमा सहभागीले नेपालको सीमा रक्षा गर्न सरकारको ध्यानाकर्षण गराएका थिए।
संघका अध्यक्ष रंजित कुमार सिंहले चीनले नेपाली भूमि अतिक्रमण गर्दा पनि सरकार मौन रहेको भन्दै विरोध प्रदर्शन गरिएको जानकारी दिए। युवा संघद्वारा यो एउटा सिम्बोलिक रूपमा सरकारलाई दबाब र चाइना विस्तारवादको विरुद्धमा चाहिँ आज हामी सिम्बोलिक रूपमा यो विरोध जनाएका हौँ। प्रदर्शनमा उत्रिएकाहरूले चीनद्वारा अतिक्रमित नेपाली भूमि फिर्ता गर, हुम्ला जिल्लामा रहेको 12 नम्बर पिल्लर सार्न पाइँदैन लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। संघले नेपालको सीमा रक्षाका लागि निरन्तर खबरदारी गर्ने जनाएको छ। सीमावर्ती भारतीय बजार हुँदै झापा जिल्ला स्थित काँकर भिट्टाकमा लागू औषध तस्करी बढ्दै गएको प्रहरी तथ्याङ्कले देखाएको छ। कोरोना भाइरस संक्रमणका कारण सीमा नाका बन्द हुँदा पनि लागू औषधको तस्करी भने रोकिएको छैन। इलाका प्रहरी कार्यालय काँकरभिट्टामा गत आर्थिक वर्षको तथ्याङ्क हेर्दा पहिलो नम्बरमा लागू औषधका मुद्दा दर्ता भएका छन्। गत आर्थिक वर्ष 2077-78 48 लागू औषधका मुद्दा दर्ता भएको प्रहरीले जानकारी दिएको छ। कोरोना भाइरसको संक्रमण समुदाय स्तरमा फैलन नदिन लामो समयदेखि नाका बन्द छ। तर पनि भारतबाट लागू औषध नेपाल भित्राउने गिरोहमा संलग्न 60 पुरुष र 6 महिला गरी 66 जनालाई प्रहरीले पक्राउ गरे पनि काँकरभिट्टामा लागू औषधको मुद्दामा कमी आएको छैन। विगतका वर्षहरूमा भन्दा लागू औषधको बरामदी संख्या बढेको देखिन्छ। विशेष गरेर यो नाकामा चाहिँ अन्य नाकाहरूभन्दा फरक प्रकृतिको लागू औषधको कारोबार हुन्छ। प्रायः गरेर धुलोजन्य लागू पदार्थ जस्तै ब्राउन सुगर गत आर्थिक वर्षमा मात्रै काँकरभिट्टा प्रहरीले लागू औषध तस्करमा संलग्नहरूबाट हाई जेपाम 161 एम्पुल, लुपी जेसिक 163 एम्पुल, फेना रगर 164 एम्पुल, ब्राउन सुगर 660 ग्राम, 950 मिलिग्राम, अफिम 2 केजी, स्कुप 500 ml लगायत प्रहरीले बरामद गरेको छ। संक्रमण रोक्न सीमाबाट अत्यावश्यक बाहेक आवत जावत गर्न रोक भए पनि नाका बन्दका बीच पनि काँकरभिट्टामा लागू औषधको कारोबार भइरहेको उक्त तथ्याङ्कले पुष्टि गरेको छ। यसले जिल्लामा लागू औषध कारोबार सञ्जाल बढ्दै गएको संकेत त गर्छ नै, काँकरभिट्टा ट्रान्जिट पोइन्ट नै हो कि भन्ने पनि तथ्याङ्कले देखाउँछ। मानिसका पेसा व्यवसायहरू पनि अलिक खुम्चिए, त्यसले गर्दाखेरि पनि मानिसहरू चाहिँ सजिलो तरिकाले पैसा कमाउने उपाय के हो भन्नेतर्फ लाग्दै जाँदाखेरि अपराधमा सम्बन्ध गएको पाइयो। र अर्कोतर्फ प्रहरीको सक्रियताले पनि लागू औषधका कारण भारतसँग सीमा जोडिएको काँकरभिट्टा मात्र होइन, अन्य सहरमा थुप्रै सामाजिक समस्या र अपराध बढिरहेको छ। काँकरभिट्टा प्रहरीले समेत लागू औषधको अवैध कारोबारले नियन्त्रणलाई मुख्य चुनौतीको रूपमा लिएको छ। अहिले दैनिक जसो लागू औषध कारोबार तथा प्रयोगकर्ता पक्राउ परिरहेका छन्। प्रहरीका अनुसार लागू औषध दुर्व्यसनीमा फँसेकाहरूको संलग्नता अन्य आपराधिक घटनामा पनि रहने गरेको छ। सीमा नजिकै रहेको भारतको पानी ट्याङ्की, सिलगढी, नक्साल लगायतका सहर बजारमा लागू औषध सहजै प्राप्त हुने गर्दछ। सन्तोष नेउपाने, झापा। अब बाँकी खबर। वाइल्ड वन्डर्स नेपालले साहसिक पर्यटकीय सेवा जिपलाइन पुनः सञ्चालनमा ल्याएको छ। कोरोना संक्रमणको जोखिमका कारण बन्द भएको जिपलाइन फेरि सञ्चालनमा ल्याइएको कम्पनीले जनाएको छ। कोरोना भाइरसको जोखिम बढेसँगै लकडाउन भएपछि रोकिएको ललितपुरको गोदावरी नगरपालिका विशङ्खु नारायण सामुदायिक वनमा रहेको जिपलाइन सेवा पुनः सञ्चालनमा आएको छ। साहसिक खेलको रूपमा समेत चिनिने यो खेल पर्यटनको रूपमा सञ्चालन गरिएको थियो, तर कोरोनाका कारण लकडाउन हुँदा सञ्चालन बन्द भयो। अहिले वातावरण सहज भएपछि पुनः सञ्चालनमा ल्याइएको कम्पनीले जनाएको छ। अब यो सामुदायिक वनमा एकदम इको फ्रेन्डली रूपमा हामीले यसलाई सञ्चालन गरेका छौँ र सामुदायिक वनको संरक्षण प्रवर्धन र हरियाली वातावरण पर्यावरणलाई प्रवर्धन गर्दै प्रकृतिलाई जोगाउँदै हामीले चाहिँ कुनै पनि स्थायी संरचना नगरिकन हामीले निर्माण गरेर यो सेवा सञ्चालन गरेका छौँ। साहसिक खेलमा हुन सक्ने जोखिम बापत प्रत्येक टिकटमा कम्पनीले 7 लाख रुपियाँको दुर्घटना बिमा गराएको छ।
यद्यपि यसमा प्रयोग हुने उपकरणहरू उच्च गुणस्तरको रहेकोले दुर्घटना नहुने कम्पनीको दाबी छ। यो चाहिँ हेलमेट है, हामीले चाहिँ लाएर जानुपर्छ, यो चाहिँ हाम्रो सुरक्षाका लागि, अनि यो चाहिँ बेल्ट, अनि यो चाहिँ यो पनि लाएर जानुपर्ने हुन्छ। यो भएन भने हामी चाहिँ जानु पनि सकिँदैन। यो दुइटा हामीलाई चाहिँ चाहिन्छ, अनि यो चाहिँ हेलनेक्स कि यो चाहिँ अलिक मजबुत हुन्छ, यो दुइटा लगायो भने यो दुइटा लाएर जानुपर्ने हुन्छ। साहसिक खेल सुरु भएसँगै खेल खेल्न जानेहरू पनि उत्साहित छन्। खेल साहसिक र रमाइलो हुने उनीहरूको भनाइ छ। यहाँ हजुरहरू पनि गर्न आउनुहोस्, डर लाग्दैन। कस्तो लाग्यो तिमीलाई चाहिँ? मलाई चाहिँ मजा लाग्यो। पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले सञ्चालनमा आएको यो जिपलाइन सेवा काठमाडौँबाट नजिकै रहेकोले मानिसहरू खेल खेल्न जाने विश्वास कम्पनीको छ। क्यामेरामा विनय तामाङका साथमा निशा देउजाको रिपोर्ट। बाँकेको जानकी गाउँपालिकाका दुईजना महिलाको रहस्यमय मृत्यु प्रकरणमा पीडितका आफन्तहरूले न्यायका लागि बाँकेदेखि काठमाडौँसम्म पैदल यात्रा सुरु गरेका छन्। बाँके जिल्ला प्रशासन कार्यालयमा 19 दिनसम्म धरना दिँदा पनि न्याय नपाएपछि राजधानीसम्मको पैदल यात्रा सुरु गर्न बाध्य भएका हुन्। जिल्ला प्रशासन कार्यालय बाँकेमा 19 दिनको धरनापछि शुक्रबार राष्ट्रिय महिला अधिकार मञ्चको अगुवाईमा 11 पैदल हिँडेर बाँकेबाट काठमाडौँ न्याय खोज्न प्रस्थान गरेका छन्। गत साउन 6 गते आफ्नै घरमा झुन्डिएको अवस्थामा फेला परेकी जानकी गाउँपालिका दुईकी 38 ननकुनी धोबीको मृत्यु सोही ठाउँकी निर्मला कुर्मीको अपहरणपछि हत्या गरिएको भन्दै आफन्तले दोषीमाथि कानुनी कारवाहीको माग गर्दै आएका थिए। बाँकी प्रहरीले मुद्दा दर्ता गरेर अनुसन्धान थालेको भए पनि निर्मलाको अपहरणमा संलग्नलाई हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने उनीहरूको माग छ। बाँकीदेखि काठमाडौँसम्म पैदल यात्रा थालेका उनीहरूले काठमाडौँ पुगेर सम्बन्धित निकायको ध्यानाकर्षण गराउने बताएका छन्। प्रधानमन्त्री कार्यालय जान्छौँ, हामी गृह मन्त्रालय जान्छौँ, हामी प्रहरी हेडक्वार्टर जान्छौँ। हाम्रो मागहरूलाई चाहिँ सम्बोधन गराउनको लागि, उहाँहरूलाई ध्यानाकर्षण गराउनको लागि हामी चाहिँ यो कार्यालयहरूमा गएर हाम्रा समस्याहरू, हाम्रा मागहरू हामी चाहिँ त्यहाँ राख्छौँ, त्यहाँ ध्यानाकर्षण हामी गराउँछौँ। महिला हिंसापछि मृत्यु प्रकरण र अपहरणको घटनामा संलग्नलाई कारवाही नगरे बाँकीबाट न्यायका लागि काठमाडौँसम्म पैदल जाने चेतावनी उनीहरूले यसअघि नै दिएका थिए। बाँकी प्रहरीले दुवै महिलाको अपहरणमा जाहेरी लिएर अनुसन्धान गरिरहेको जनाएको छ। निर्मला कर्मीको वास्तविक अवस्था के हो त्यो वारदातका कुरा नै कन्फर्म गर्नुपर्ने भावनाले इन्डियामा लिएर अपहरण गरेको मारेको भन्ने जाहेरीमा छ, त्यो कुरा हामी यकिन गर्दैछौँ। त्यसका लागि अब उहाँले बनाएका 8 प्रतिनिधिहरूलाई पक्राउपर्ची जारी भएको छ, कर्मचारी ल्याउँदै बयान गराउँदै गर्ने काम भइरहेछ। दबाब तथा पहुँचका आधारमा यस्ता घटनाहरू ओझेलमा पर्ने गरेको भन्दै महिला अधिकार कर्मीहरूले आपत्ति जनाउँदै आएका छन्। नेपालगञ्ज ब्युरोको रिपोर्ट। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको बैठक सुरु भएको छ। 11 केन्द्रीय कमिटी बैठक तनहुँको बन्दीपुर स्थित सबैभन्दा सुविधा सम्पन्न रिजोर्टमा जारी छ। यद्यपि आयोजकले बैठक र आवासका लागि रिजोर्ट प्रयोग गरिए पनि बैठकमा सहभागी सदस्यका लागि खाना आफैले व्यवस्थापन गरिएको दावी गरेको छ। नेकपाको केन्द्रीय कमिटी 76 सदस्यीय रहेको छ। बैठकको सुरक्षाका लागि माओवादी पार्टीका पूर्व लडाकुलाई खटाइएको छ। त्यस्तै बैठक कक्षमा पत्रकारलाई प्रवेश दिएको छैन भने बैठक अवधिभर कुनै पनि केन्द्रीय सदस्यले पत्रकारसँग कुरा गर्न नपाउने व्यवस्था गरिएको छ। बैठक सकिएपछि पत्रकार सम्मेलन गरी आधिकारिक धारणा सार्वजनिक गर्ने जनाइएको छ। प्रतिबन्ध फुकुवापछि चन्द नेतृत्वको नेकपाले यो पहिलो खुला बैठक गर्न लागेको हो। बैठक यही असोज 5 गतेसम्म सञ्चालन हुनेछ। अर्थमन्त्री जनार्दन शर्माले जनताप्रति जिम्मेवार राज्य बनाउने नीति सरकारले लिएको बताएका छन्। अखिल क्रान्तिकारीको क्याम्पस जिल्ला सम्मेलनको उद्घाटन गर्दै अर्थमन्त्री शर्माले विभिन्न क्षेत्रका जनताको समस्या बुझ्दै राज्यलाई उनीहरूप्रति जिम्मेवार बनाउँदै लैजाने नीति सरकारले लिएको बताए। उनले मुलुकको परिवर्तनमा बलिदानी दिने घर परिवारलाई मासिक भत्ता दिनेदेखि जटिल बिरामीलाई राहत प्रदान गर्ने निर्णय
सरकारले गरेको र बजेटमा पनि समावेश गरिएको जानकारी दिए। राजनीतिक रूपले बलिदान गर्ने घर परिवार सही परिवार नेपत्ता परिवारहरूलाई एउटा उहाँहरूलाई सम्मान स्वरूप थोरै भए पनि एउटा सम्मान स्वरूप उहाँहरूलाई मासिक भत्ता दिने निर्णय र विभिन्न बिरामीहरू किडनी डायलोसिस गरिरहेका मुटुका पार्किन्सनका के अरे यो त्यो मेरुदण्डको इन्जुरी भएका लगायतका बिरामीहरूलाई समेत पनि राहत सहयोग दिने नीतिहरू नेपाल सरकारले अगाडि सारेको कुराहरूलाई थाहा छ। अर्थमन्त्री शर्माले युवाहरूलाई उत्पादनसँग जोडेर मात्र मुलुकको आर्थिक वृद्धि सम्भव हुने धारणा राखे। त्यस्तै मुलुकभर रहेका सामुदायिक विद्यालयको स्तरोन्नति गर्न आवश्यक कार्यक्रमका साथै बजेटको व्यवस्था सरकारले गर्ने उनको भनाइ थियो। त्यो अभियानमा अगाडि बढ्न धेरै चुनौतीहरू छन्। त्यो देशलाई अधिकरण गर्न नदिने धेरै परिवर्तनहरू छन्। त्यो देशलाई आत्मनिर्भर हुन नदिने धेरै परिवर्तनहरू छन्। त्यसको सामना गर्दै यो देशमा अधिकरण गर्दै उत्पादन वृद्धि गर्दै अगाडि लैजानेतिर अहिलेको नेपाल सरकारले त्यो खालको नीतिलाई प्राथमिकता दिएको छ। उनले विद्यार्थी आन्दोलनलाई शैक्षिक मुद्दामा केन्द्रित गर्न विद्यार्थीहरूलाई आग्रह समेत गरे। आश्विन संक्रान्तिका दिन आज कालीगढले विश्वकर्माको पूजा आजा गरी विश्वकर्मा दिवस मनाएका छन्। विभिन्न कल कारखानामा विश्वकर्मा भगवानको बालुवाको मूर्ति वा तस्विरमा विधिपूर्वक पूजा आराधना गरी यो दिवस मनाउने गरिन्छ। कल कारखानालाई विशेष रूपमा सजाएर मजदुरलाई समेत सहभागी गराएर यो दिवस मनाउने गरिन्छ। यस वर्ष कोरोना भाइरसको संक्रमण देशैभर बढ्दै गएकाले सुरक्षित भएर दिवस मनाउनु पर्ने अवस्था रहेको छ। गत चैत 11 गतेदेखि नै धेरै कल कारखाना बन्द रहेका छन्। खुला भएकामा पनि थोरै जनशक्तिले मात्रै भौतिक दूरी कायम गरी काम गरिरहेका छन्। आजका दिन कालीगढले उपयोगमा ल्याउने विभिन्न औजारका सामानमा पूजा आराधना गरेमा धेरै समय टिक्ने, कामका बेलामा नबिग्रने र राम्रो काम गर्न सकिने लगायत गुण प्राप्त हुने धार्मिक विश्वास रहेको छ। सरकारले नजिकिँदै गरेका चाड पर्वलाई लक्षित गरेर आजबाट सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। दशैं, तिहार, छठ जस्ता पर्व लक्षित गरेर खाद्यान्न लगायत सामग्री खरिद गर्ने पसल सञ्चालनमा ल्याइएको हो। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयको संयोजनमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी, सल ट्रेडिङ कर्पोरेसन, दुग्ध विकास संस्थान लगायतले सुपथ मूल्यका पसल खोलेका हुन्। काठमाडौँ उपत्यका सहित देशैभर 39 स्थानमा यस्ता पसल सञ्चालनमा आएका हुन्। सुपथ मूल्यका पसलमा अन्य पसलमा भन्दा उपभोक्ताले दैनिक उपभोग्य सामग्रीमा प्रति केजी 2 रुपियाँदेखि 10 रुपियाँसम्म छुट पाउनेछन्। यस्ता पसलबाट चिनी, नुन, चामल, खसी बोका, घिउ, पनिर जस्ता सामान किन्न सकिने उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सुपथ मूल्यका पसलबाट बिक्री गर्न खाद्य कम्पनीले 1000 च्याङ्ग्रा र 2000 खसी बोका खरिद गर्ने प्रक्रिया थालेको जानकारी दिएको छ। सुपथ मूल्यका पसल कार्तिक 24 गतेसम्म सञ्चालन हुनेछन्। बाजुराको धार्मिक तथा पर्यटकीय क्षेत्र बढीमालिकामा जाने पदमार्गको निर्माण सम्पन्न भएको छ। सदरमुकाम मार्तडीदेखि बढीमालिकाको सोता पाटनसम्म करिब 13 किलोमिटर पदमार्ग पर्यटन विभागले निर्माण गरेको हो। पर्यटक विभागले 3,20,00,000 लागतमा 13 किलोमिटर पदमार्ग निर्माणका लागि ठेक्का आह्वान गरेको थियो। जलुकेनी निर्माण सेवाले 2,48,00,000 ठेक्का सम्झौता गरेर पदमार्गसँगै छेउमा रेलिङ र दुई ठाउँमा पर्यटकलाई वासस्थान समेत निर्माण गरेको छ। पहिला चाहिँ किनभने बाटो हिलो पनि थियो, अब ठाउँ ठाउँमा चिप्लिने ओर्ने लड्ने यस्तो त्यो अवस्था पनि थियो, अनि ठाउँ ठाउँमा गएपछि त्यहाँनिर पर्यटकहरूले अलिकति विश्राम गर्नलाई ठाउँ पनि थिएन उहाँहरूको। अब अहिले चाहिँ अब हामीले ठाउँ ठाउँमा कमसेकम 4 जति यहाँनिर विश्राम स्थल बनाएका छौँ घरहरू, अनि त्यो मा गएर उहाँहरू विश्राम गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि नै अब त उहाँहरूलाई धेरै नै सहज भयो। बढीमालिकामा पदमार्गसँगै वासस्थान निर्माण भएपछि बाजुरा सदरमुकामदेखि सोतापाटनसम्म पुग्न पर्यटकलाई निकै सहज भएको छ। सोतापाटन मन्दिरसम्म पुग्न निकै अप्ठ्यारो रहेको पदमार्गमा वासस्थान, शौचालय र ठाउँ ठाउँमा खानेपानीको व्यवस्थापन गर्नुपर्ने काम बाँकी छ। धेरै ठाउँमा चाहिँ रेलिङहरू नभइकन
कुनै पनि बेला दुर्घटना हुने सम्भावना देखिन्छ। पन्नार्ग पनि अझै त्यसलाई राम्रो बनाउन सकिने ठाउँ छ, त्यसकारण अलि अनुभवी मान्छेहरूले आएर त्यसलाई हेरेर अझै राम्रो के गर्न सकिन्छ भन्ने बारेमा हेर्नुपर्ने देखिन्छ। ठाउँ ठाउँमा केही धर्मशालाहरू पनि बनेका छन्, त्यसलाई पनि अझै व्यवस्थित गर्दै लग्यो भने अत्यन्तै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। बढीमालिका नगरपालिकाका नगर प्रमुख पद्म बुढाले सङ्घ प्रदेशसँग बढीमालिकासम्म पदमार्गका लागि पहल भइरहेको बताए। अहिले 13 किलोमिटर पदमार्ग निर्माण हुँदा पनि बढीमालिका जानलाई निकै सजिलो भएको उनको भनाइ छ। यताबाट तपाईँको ट्याकिङ रोड पनि छ र हामीसँग सडक पनि छ, त्यो गर्न सक्यौँ भने भोलि बढीमालिकाको ती 22 पाटनहरू धेरै राम्रा फुलहरू त्यहाँका भएका तपाईँको वन्यजन्तुहरूको हेर्नका लागि पनि मान्छेहरू धेरैको चासो बढ्नेछ। त्यसले गर्दाखेरि यो बढीमालिका नगरपालिकाको होटल व्यवसाय यहाँको तपाईँको धेरै कुरामा यो नगरपालिकालाई पनि सहजता आउनेछ र अब ती मान्छेहरू हिँड्नका लागि पनि सहजता भएको छ, हाम्रो लागि धेरै राम्रो भएको छ। त्यसले गर्दा बढीमालिकामा प्रत्येक वर्ष जनै पूर्णिमाका बेला हजारौँ दर्शनार्थी मेला भर्न बढीमालिका दर्शनका लागि जाने गर्दछन्। बढीमालिका क्षेत्र धार्मिक मात्र नभई जैविक विविधता, वन्यजन्तु, जडीबुटी र वातावरणीय दृष्टिकोणले विशेष महत्त्व राख्दछ। पर्यटकीय सम्भावना बोकेका 22 पाटन, त्रिवेणी, नाटेश्वरी बढीमालिकाका धरोहरको रूपमा परिचित रहेका छन्। लक्ष्मीराज पाध्याय, बाजुरा। कोरोना भाइरस संक्रमण प्रभावका कारण लामो समयसम्म बन्द रहेको होटल व्यवसाय संक्रमण दर कम भएसँगै सुचारू हुन थालेका छन्। काभ्रेको पर्यटकीय क्षेत्र धुलीखेलमा पनि चहल पहल बढ्न थालेको छ। जिल्लामा रहेको ठुला तथा मझौला खालका होटल व्यवसायहरू सञ्चालनमा आएसँगै आन्तरिक पर्यटकहरूको चहल पहल बढ्न थालेको हो। लामो समयदेखि बन्द रहेका होटल सञ्चालनमा आएपछि पर्यटक भित्राउन छुट लगायतका प्याकेज समेत ल्याइएका छन्। आन्तरिक पर्यटकहरूका लागि सेवा सुविधा थप्नुका साथै शुल्कमा पहिलेको भन्दा 20-25% कम गरेर नयाँ प्याकेज होटलहरूले ल्याएका हुन्। अघिल्लो 2 हप्ता भन्दा चाहिँ अहिले यो हप्तामा चाहिँ अलिकति हामीले यसो मुभमेन्ट बुझे अनुसार चाहिँ अलिकति फोनहरू आउने, त्यहाँपछि इन्क्वायरीहरूमा कर्पोरेटहरूको एनजिओ आइएनजिओहरूको चाहिँ अलिकति इन्क्वायरीहरू धेरै बढेको छ। अब सायद यो कोभिडले कुनै किसिमको भेरिएन्टहरू कुनै अप्ठ्यारो केही परेन भने अबको दिनमा लाग्छ केही सस्टेन हुनेसम्मको चाहिँ हाम्रो डोमेस्टिक टुरिज्म प्लस चाहिँ एनजिओ आइएनजिओ गभर्मेन्ट सेक्टर कर्पोरेट सेक्टरले हामीलाई सर्भाइभ गर्छ भन्ने हामी आशा लिएर बसिरहेछौँ। सञ्चालनमा आएका केही समयमा नै कोरोना भाइरस संक्रमणको पहिलो लहरको प्रभावका कारण बन्द रहेका होटलहरू पनि थमाथम खुल्न थालेका छन्। थुलीखेल स्थित हिमालय दृश्य रिसोर्ट पनि पुनः सञ्चालनमा आएको छ। कोरोनाको संक्रमण घट्दै गएपछि थुलीखेलमा पर्यटकहरू बिस्तारै बढ्दै जान थालेका छन्। अब धुलीखेलमा त्यही हो, नर्मल्ली शुक्रबार शनिबारलाई चाहिँ अलिकति आन्तरिक पर्यटन लकडाउन पछिको अलिकति मान्छेहरू घुसमुघुस भएर बसिरहेको अवस्थामा होइन, अहिले चाहिँ अब अलिकति खोलेपछि लकडाउन खोलेपछि यसो रिफ्रेसमेन्टको लागि 1 रात 2 रातको लागि आउने चाहिँ शुक्रबार शनिबार चाहिँ राम्रो छ। धुलीखेलमा होटलहरूमा अहिले सङ्घ संस्थाका कार्यक्रमहरू, आन्तरिक रूपमा घुम्नका लागि आउनेहरूका साथै पारिवारिक रूपमा पनि बाहिर घुम्न जानेहरू केही समय यता बढ्न थालेका छन्। संक्रमण दर कम हुँदै गएपछि बिस्तारै आफ्नो सेवाको गतिलाई बढाउँदै लैजाने तयारी होटल सञ्चालकको छ। अब कोभिडको अहिले बिस्तारै अलिकति चाहिँ सेटल डाउन हुँदै गएपछि अलिअलि चहलपहलहरू बढ्दैछ। धुलीखेलको कुरा गर्ने हो भने विशेष गरी शुक्रबार शनिबार चाहिँ आन्तरिक पर्यटकहरूको अलिकति चहलपहल र सँगसँगै विभिन्न सरकारी गैर सरकारी कार्यालयहरूका चाहिँ सेमिनार, गोष्ठी, तालिमका कार्यक्रमहरू पनि बिस्तारै सुरु हुन थालेका छन्। त्यसले गर्दा शुक्रबार शनिबार अलिकति बढी मोबिलिटी पनि बढेको छ र अरू दिन चाहिँ अलिकति फाटाफुट्टा थोरै मान्छेहरू बाहिर निस्कन थाल्नु भएको छ। विधा बाहेकका दिनमा पनि आन्तरिक पर्यटक बढेपछि होटल व्यवसायमा उत्साह देखिएको छ। होटलमा काम गर्ने कर्मचारीलाई खोप उपलब्ध गराएपछि कोरोना प्रभावपछि सहुलियत दिने कुरामा भने सहयोग नगरेको होटल व्यवसायीको गुनासो छ। धुलीखेलमा मात्रै साना ठुला गरी करिब 70 होटलहरू सञ्चालनमा रहेका छन्। स्याङ्जामा रहेको भिरकोट नगरपालिकाले आफूलाई आवश्यक पर्ने स्वास्थ्य ऐन पारित नगरी भिरकोट नगर अस्पताल सञ्चालनमा ल्याएको छ। भिरकोट नगरपालिका 1 हेलुमा रहेको कालिका सामुदायिक अस्पताललाई नगर अस्पतालको रूपमा सञ्चालनमा ल्याइएको हो। नगर स्वास्थ्य ऐन बन्न अस्पताल भवन र जग्गाको स्वामित्व नगरपालिका मातहत आउन भने बाँकी रहेको छ। स्वास्थ्य संस्थाको स्वामित्वमा रहेको कालिका सामुदायिक अस्पतालको जग्गा र भवन जुन नगरपालिकालाई हस्तान्तरण गर्ने भनेर
त्यो खालको सम्झौता भएको छ। त्यो औपचारिक रूपमा आउनु बाँकी छ, जग्गा पासको प्रक्रिया सुरु भइसकेको छ तर पास भएर नगरपालिकाको नाममा आउन बाँकी नै छ। स्वास्थ्य ऐन अभावमा नगर अस्पताल मात्रै नभएर स्थानीय तहभित्र रहेका कुनै पनि निजी स्वास्थ्य संस्था नगरपालिकामा दर्ता हुन सकेका छैनन्। लामो समयसम्म स्थानीय तहबाट स्वास्थ्य संस्थाहरूको अनुगमन आउन नसकेको सञ्चालकहरू बताउँछन्। अब के कसरी औषधिहरू दिइरहेछ, डक्टरहरू कसको ल्याइरहेछ कि आफूले व्यवसाय कसरी चलाइरहेछ त्यो नै हो, अरू नै खासै केही हो। हामीले अब हामीले सुझाव दिए त ठिकै मान्थ्यौँ तर त्यो क्षेत्राधिकारभित्र नपरेर हो कि नगरपालिकाले नबुझेर हो त्यो हामीलाई हामी नै अन्यले छौँ। हामीलाई सल्लाह सुझाव दिए राम्रै हुन्छ है, सल्लाह त जसको पनि मान्नुपर्ने हुन्छ। तर आफ्नो समस्या त अब समाधान गर्नु पऱ्यो, के अब कमजोरी छ त्यसलाई सुधार्नु पऱ्यो होइन हजुर। अब नियमहरू नियमअनुसार चल्नु पऱ्यो नि। भिरकोट नगरपालिकाभित्र करिब एक दर्जन स्वास्थ्य संस्थाहरू सञ्चालनमा छन्। तीमध्ये कुनै पनि स्वास्थ्य संस्था स्थानीय तहमा दर्ता भएका छैनन्। कुनै पनि स्वास्थ्य संस्था औषधि व्यवस्था विभागमा सम्म दर्ता भए पनि क्षेत्राधिकारभन्दा बाहिरका कामहरू गर्दै आएको पाइएको छ। स्वास्थ्य ऐन पारितको अन्तिम चरणमा रहेकाले छिट्टै अनुगमन लगायतका काम अघि बढ्ने भिरकोट नगरपालिकाले जनाएको छ। आज असोज एक गते सुदूरपश्चिम प्रदेशमा बुढी पोल्ने पर्व धुमधामका साथ मनाइएको छ। हरेक वर्षको असोज एक गते यहाँका सात पहाडी जिल्लामा विजयोत्सवका रूपमा बुढी पोल्ने पर्व मनाउने चलन छ। राक्षस पुतनालाई भगवान श्रीकृष्णले मारेको उत्सवका रूपमा यो पर्व प्रत्येक असोज सङ्क्रान्तिका दिन मनाउने गरिन्छ। सुदूरपश्चिममा भाद्र सङ्क्रान्ति अर्थात् भदौ एक गतेका दिन बीच बाटामा गाडिएको सल्ला बाँझ निगालो आदिका हाँगा बिगा काटेर पुतना बुढी अर्थात् राक्षस पुतनाको प्रतीक बनाइएको हुन्छ। यो प्रतीकलाई आज गाउँका सबै मिलेर जलाउने गरिन्छ। जलाउने ठाउँमा आआफ्नो बारीमा फलेका काँक्रा लगेर खुसियालीका रूपमा खाने लुतो फाल्ने प्रचलन रहेको छ। यसै गरी उक्त बुढी पोलेर घर फर्किने क्रममा बाटो बाटोमा बलेको दियालो गाड्दै जाने प्रचलन छ। पुतना दहन गरेपछि आज रातभरि देउडा भुवा जस्ता सांस्कृतिक कार्यक्रम गरिने प्रचलन रहेको छ। अब पालो एभिन्युज एट बिजनेसको। मोटरहेड मोटरसाइकलको नेपालका लागि आधिकारिक विक्रेता एसएलआर टेक्नो एन ट्रेडले टेकन आर 250 मोडलको बाइक नेपाली बजारमा भित्रिआएको छ। कम्पनीले शुक्रबार पत्रकार सम्मेलन गरी नयाँ बाइक सार्वजनिक गरेको हो। दुई आकर्षक रङ र ग्राफिक्समा उपलब्ध रहेको यो बाइक हरेक सडकलाई चुनौती दिने किसिमले डिजाइन गरिएको कम्पनीले जनाएको छ। यो 250 सिसी को क्षमता भएको बाइक हो र यो डुअल पर्पज बाइक, यो चाहिँ नेपालमा धेरै मतलब कमै छ, एकदमै कम मात्रामै छ। यो भनेको चाहिँ हाम्रो नेपालको भौगोलिक जुन बनावट छ होइन, अफ रोड पनि छ, अब काठमाडौँमै यत्रो चाहिँ क्यापिटल सिटी भनौँ न महानगरमै पनि चाहिँ कच्ची बाटो छ, उकालो ओह्रालो छ, पिच बाटो हुन्छ, त्यस्तो दुइटैमा चाहिँ काम गर्ने डुअल पर्पज बाइक हो यो। उन्नत इन्जिन, कडा चेसिस, शानदार ग्राफिक्स, स्टाइलिस हेडलाइट्स, सिल्क सेप इन्डिकेटर्स, इनबिल्ट इन्जिन लेग गार्ड, डबल डिस्क ब्रेक र आरामदायक सिट भएकोले नेपाली युवाहरूको रोजाइमा पर्ने कम्पनीले जनाएको छ। सुनको मूल्यमा उच्च गिरावट आएको छ। शुक्रबार सुनको मूल्य प्रति तोला 1400 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार बिहिबार 90,500 रुपियाँ प्रति तोला कारोबार भएको छापावाल सुन शुक्रबार 89,100 रुपियाँमा झरेको छ। तेजाबी सुन पनि बिहिबारको तुलनामा 1,350 रुपियाँले घटेर प्रति तोला 88,650 रुपियाँ कायम भएको छ। चाँदीको भाउ पनि प्रति तोला 30 रुपियाँले घटेर 1,170 रुपियाँ कायम भएको छ। अन्तर्राष्ट्रिय बजारमा एकै दिन प्रति आउन्स $50
मूल्य घटेपछि नेपालमा पनि घटेको व्यवसायीहरूले बताएका छन्। शुक्रबार अन्तर्राष्ट्रिय बजारमा सुनको कारोबार प्रति आउन्स 1770 डलरमा भइरहेको छ। अब पालो एभेन्यूज एट स्पोर्ट्सको। आइसिसी विश्वकप क्रिकेट लिग टू अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपालले अमेरिकालाई जितका लागि 175 रनको लक्ष्य दिएको छ। ओमानको अल अमिरात क्रिकेट स्टेडियममा पहिले ब्याटिङ गरेको नेपालले 48 ओभरमा अल आउट हुँदै 174 रन बनायो। नेपालका लागि कप्तान ज्ञानेन्द्र बल्लले 55 रनको अर्धशतकीय इनिङ खेले। उनले 105 बलमा 3 चौका प्रहार गरे। यस्तै ओपनर कुशल भुटेलले 36 रन जोड्दा डेब्यू खेलाडी गुलसन झाले 28 रन बनाए। करण केसी 12 रनमा आउट हुँदा विनोद भण्डारी 10 रन जोड्दा आउट भए। रोहित पौडेल र सोमपाल कामी 2-2 रनमा आउट हुँदा कुशल मल्लले खाता खोल्न सकेनन्। ओपनर आसिफ शेख पनि 3 रनमा आउट भए। सन्दीप लामिछाने 11 रनमा आउट हुँदा सुसन भारीले अभिजित 2 रन जोडे। अमेरिकाका सौरभ नेत्रावालकरले 4 विकेट लिए। केली फिलिपले 3 विकेट लिएका थिए। अब पालो एभेन्यूज एट मौसमको। हाल नेपालमा भारतको मध्यप्रदेश आसपासमा अवस्थित न्यूनचापीय क्षेत्रको सामान्य प्रभाव रहेको छ। साथै मनसुन न्यूनचापीय रेखा औसत स्थानभन्दा दक्षिणतर्फ रहेकाले पछिल्लो 24 घण्टामा देशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति देशभर सामान्य बदली रही थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenues.tv लग अन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।